नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकाय भगवान बुद्धद्वारा उपदेशित उपदेशहरूको सङ्ग्रह त्रिपिटक, त्यसमा सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय यो अङ्गुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 84औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन्। त्यसमध्ये पहिलो निपात जसलाई एकक निपात भनियो र त्यसमा पनि 20वटा वर्गमा छुट्याइएको छ र त्यस 20वटा वर्गमध्ये 19औं वर्गको हामी चर्चा गर्ने क्रममा थियौँ र गएको एपिसोडमा यो 19औं वर्ग जसलाई काय गता सति वगो भनेर भनियो र त्यसमा 37वटा सूत्रहरू छन्। ती 37वटा सूत्रमध्ये 9 देखि 12 सम्मको चर्चा हामीले गएको एपिसोडमा गर्यौं र जसमा भनिएको थियो, भिक्षुहरू हो, एउटा धर्म अथवा कायगता सति भावनाको अभ्यास गर्नाले वृद्धि गर्नाले उत्पन्न नभएका अकुशल उत्पन्न हुन्नन्, उत्पन्न भएका अकुशल प्रहान हुन्छ, उत्पन्न नभएका कुशल उत्पन्न हुन्छन् र उत्पन्न भइसकेको कुशलहरू अझ वृद्धि हुनलाई सघाउँछ। साथसाथै यो कायगतासति भावना गर्नाले अविद्याको प्रहान हुन्छ, निर्मूल हुन्छ, विद्या उत्पन्न हुन्छ, अभिमान नाश हुन्छ भन्ने कुराहरूको बारेमा गएको एपिसोडमा चर्चा भइसक्यो। आदरणीय दर्शक महानुभावहरू, यो कायगता सति अथवा कायगता स्मृति भन्ने शब्दको मैले यसको अर्थ पनि गएको एपिसोडमा यहाँहरूलाई अवगत गराएँ। यो हाम्रो शरीर जुन विभिन्न प्रकारका चतुर्महाभूत अथवा विभिन्न प्रकारका धातुहरूबाट बनिएको छ र त्यसलाई स्थूल रूपमा हामीले हेर्दाखेरि 20 प्रकारका ठोस वस्तु र 12 प्रकारका तरल वस्तु, यो दुईटा मिलेर 32वटा जुन पदार्थहरू छन् जसलाई 32 कोठास भनेर पनि भनियो, त्यसलाई राम्रोसँग देख्ने गरिकन, महसुस हुने गरिकन ध्यान गर्यो भने विभिन्न प्रकारका लाभहरू प्राप्त हुन्छ भन्ने कुराहरू यो वर्गमा हामीले पाउँछौँ। सूत्र नम्बर 13 देखि यसमा के छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 13 र 14, सूत्र नम्बर 13 र 14 मा भगवान बुद्धले के भन्नुभएको छ त, भिक्षुहरू हो, एउटा धर्म अथवा कायगता स्मृतिको भावना गर्नाले वृद्धि गर्नाले प्रज्ञा प्रस्फुटित हुन्छ र स्कन्द रहित निर्वाणको निम्ति हुन्छ। प्रज्ञा प्रस्फुटित हुन्छ। प्रज्ञाको विषयमा त यहाँलाई मैले सायद धेरै चर्चा गरिसकेको जस्तो लाग्छ। प्रज्ञा मिन्स माने प्रत्यक्ष ज्ञान, जस्तो हामीले आफैले अनुभव गरेको, आफैले अनुभूति गरेको, आफैले पाएको ज्ञानलाई प्रत्यक्ष ज्ञान र त्यसलाई प्रज्ञा पनि भनिन्छ। र त्यो प्रज्ञालाई बुझ्दाखेरि त्यो शब्दलाई चाहिँ पालीमा पन्या भनिएको छ, जसलाई प्रज्ञा पनि भनियो। र त्यो पन्या अथवा प्रज्ञालाई परिभाषित गर्ने क्रममा भगवान बुद्धले भन्नुभएको शब्दलाई हामीले लिने हो भने पकार पकारेन ज्ञाने टीति पन्या, प्रकार प्रकारले ज्ञान पाउनेलाई नै प्रज्ञा भनिन्छ। र प्रकार प्रकारले भनेको एउटै विषयवस्तुलाई पनि विभिन्न दृष्टिकोणबाट, विभिन्न उदाहरणबाट र विभिन्न प्रमाणहरूको आधारमा जान्ने बुझ्ने जुन यो चित्तको स्वभाव हो त्यसलाई प्रज्ञा भनेर भनियो। र यसरी यो कायगता सति ध्यान अभ्यास गर्दाखेरि
र वृद्धि गर्दाखेरि यसरी प्रज्ञाको प्रस्फुटन हुन्छ, प्रज्ञा उत्पन्न हुन्छ। कसरी त भन्दाखेरि अब हामी हाम्रो आफ्नो दैनिक जीवनको दौडादौडमा बिहानदेखि बेलुकासम्म विभिन्न आफ्नै काम कुरामा हैन, आफ्नो पेसा व्यवसायमा, आफ्नो जिम्मेवारीमा हामी चुर्लुम्म डुबेका हुन्छौँ र आफ्नो शरीर कस्तो छ के छ भन्नेतिर हामीले ध्यान दिन सकिराखेका हुन्नौँ। त्यसो भन्दै पनि अब हामी बाहिर निस्किँदाखेरि अथवा घरमै बस्दाखेरि पनि अलिअलि अब विशेष गरेर दिदीबहिनीहरूले आफूलाई आफ्नो शरीरलाई, आफ्नो अनुहारलाई अलिअलि सिँगार पटार गर्ने, अझ बाहिर नै जानु पर्यो, भोजमा जानु पर्यो भने विशेष प्रकारको सिँगार पटार त गरिन्छ नै, ताकि मेरो रूपलाई आकर्षक होस्, मेरो रूप आकर्षक होस्, अरू आकर्षित हुन् भन्ने त सबैको चाहना हुन सक्छ। तर बाहिरबाट हामीले जतिसुकै यो रूपलाई आकर्षक बनाए पनि, जतिसुकै राम्रो पहिरे पनि, जतिसुकै राम्रा लुगा लगाए पनि हाम्रो भित्रको यो जुन शरीर हो त्यसमा भएका वस्तु त फरक हुनेवाला छैन। जस्तो हाम्रो शरीरमा देखिने, बाहिरबाट देखिने छाला भयो, त्यसमा कपालमा भयो भने केश हुन्छ, शरीरभरि साना साना रौँ हुन्छन्, अर्को हात खुट्टामा यो नङ हुन्छ, त्यस्तै गरेर मुखमा डाँट, यो छोटकरीमा तत्काल देखिने, यसलाई टचपञ्चक भनिन्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेको थिएँ। यो बाहिरबाट देखिने, तर त्यो भित्र यो छालालाई उप्काएर हेऱ्यौँ भने हामीले चाहिँ मासु पाउँछौँ, विभिन्न प्रकारका हड्डी, विभिन्न प्रकारका अवयवहरू, र यी सबै विषयवस्तुलाई राम्रोसँग नियालेर हेर्दाखेरि र त्यसको स्वभावलाई हामीले नियाल्दाखेरि, ओहो यो शरीर त यस्तो यस्तो अङ्ग प्रत्यङ्गले चाहिँ परिपूर्ण रहेछ, अनि सबै अङ्ग प्रत्यङ्गको आफ्नो आफ्नो काम छ, त्यो आफ्नो आफ्नो काम गराइको कारणले हाम्रो शरीर चाहिँ यसरी काम गर्न लायकको भएको छ भन्ने कुरालाई हामीले चाहिँ राम्रोसँग थाहा पाउन सक्छौँ। अथवा त्यो पढेको भरमा पनि भने त्यो थाहा पाएको हुनसक्छ, अथवा डाक्टरले भनेको भरमा पनि हामीले थाहा पाएको हुनसक्छ। त्यो पढेको भरमा, डाक्टरले भनेको भरमा, अथवा कुनै माध्यमबाट त्यो थाहा पाएको भनेको त्यो सुनेको ज्ञान मात्रै भयो। त्यसलाई श्रुतमय प्रज्ञा भनिन्छ। र त्यो हो कि होइन भनेर एकछिन चिन्तन मनन गरेर हेर्ने हो भने, यस्तो भनियो शरीरमा, यो हो कि होइन भनेर चिन्तन मनन गरेर यसो छामेर हेर्दाखेरि यो छाला त छ, अब बाहिरबाट यो लुगाले ढाकिएको छ, भित्र हेर्दाखेरि भित्र पनि त छाला छ, रङहरू छन्, र यसरी चिन्तन मनन गर्ने त्यसलाई चिन्तनमय प्रज्ञा भनिन्छ। भने अब त्यो ध्यान गरेर अथवा त्यसलाई चाहिँ एकचित्त गरेर साँच्चै हो कि होइन भनेर शरीरभरि नियाल्दै हेर्दाखेरि जुन देखिने, मैले अघि भने मासु भयो, हाड भयो, त्यसै गरेर यो मुटु भयो, फोक्सो भयो, फियो भयो, मृगौला भयो आदि इत्यादि, त्यसै गरेर रगत, पसिना, सिङ्गान आदि इत्यादि जुन विषय वस्तुहरू हाम्रो शरीरभरि फैलिएको छ, ती सबै अवयवहरूले मिलेर यो शरीर बनेको छ। र ती अवयवहरूको यथार्थतालाई बुझेपछि, त्यसको स्वभावलाई बुझेपछि मानिसहरूमा एक प्रकारको वैराग्यता, रागविहीनको अवस्था चाहिँ त्यहाँ उत्पन्न हुन सक्छ। ओहो यो शरीर त यस्तो रहेछ पो, यसलाई माया गरेर यसलाई चाहिँ धेरै सिँगारेर त खासै अर्थ त रहेनछ, र हुँदा हुँदा यो शरीर त फेरि एक दिन मरेर जान्छ पनि, र मर्दाखेरि पनि यो आफूले भनेको जस्तो हुँदैन, यो समय पुगेपछि मर्छ नै। मरिसकेपछि यो शरीरलाई त्यसै राख्ने हो भने एक दिन, 2 दिन, 3 दिन यसरी राख्दै जाँदाखेरि बिस्तारै फुलेर आउने, निलो भएर जाने,
ठाउँ ठाउँमा पटपटी फुटेर आउने, रगत बग्ने, पिप बग्ने, हुँदा हुँदा किरा लाग्ने आदि इत्यादि भएर आउने। ओहो यो शरीर त यस्तो पो रहेछ भनेर यो जुन शरीरको स्वभावलाई ध्यान दिएर आफूले चाहिँ अनुभूति स्तरमा चाहिँ त्यसलाई अनुभव गरियो भने त्यसलाई हामी भन्छौँ भावनामय प्रज्ञा। र त्यो भावनामय प्रज्ञा जब हामीमा महसुस हुन्छ अथवा उत्पन्न हुन्छ तब त्यो ज्ञान चाहिँ कहिले पनि अब हटेर जान्न, कहिले पनि त्यो धमिलिएर जाँदैन। किन? आफ्नो बुद्धिको उसबाट मात्रै थाहा पाएको होइन कि अनुभूतिले, अनुभव गरेर चाहिँ त्यसलाई थाहा पाइयो। अघि भने जस्तै त्यो श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञाहरू त्यो पछि गएर चाहिँ हो कि होइन भनेर चाहिँ त्यसमा शङ्का पनि हुन सक्ला, त्यो बिर्सिएर पनि जान सक्ला। तर आफूले अनुभूति गरेर लिइसकेपछि त्यो कुनै हालतमा पनि बिर्सिनेवाला छैन, कुनै हालतमा पनि त्यो फरक हुनेवाला छैन। किन? अनुभवले हामीले जानिसक्यौँ नि। आदरणीय दर्शक महानुभावहरू, यसमा एउटा अर्को म उदाहरण के दिन चाहन्छु भने हामीले कुनै पनि विषय, कुनै पनि वस्तुको, कुनै पनि खाद्य पदार्थको स्वाद चाखिसकेपछि अब पछि त्यो डोर्याउँदाखेरि फलानु वस्तु भन्नासाथ त्यो स्वाद हाम्रो मनमा आइहाल्छ। किन? हामी आफूले अनुभव गरिसकेको हो नि त। यदि अनुभव गरिसकेको छैन भने त अन्दाजको भरमा यो हो कि त्यो हो कि भनेर भन्न पर्ने अवस्था आउँछ। यस उसले गर्दाखेरि अनुभव जब हामीले गर्छौँ त्यो कहिले पनि बिर्सिनेवाला अथवा कहिले पनि हट्नेवाला चाहिँ हुँदैन। यसै गरेर जब हामीले आफ्नो शरीरको यो स्वभावलाई, शरीरमा भएका यी अङ्ग प्रत्यङ्गहरूको स्वभावलाई र यिनीहरूको आफ्नो काम गराइको हिसाबले यो शरीर चलिरहेको छ, यो शरीर व्यवस्थापन भइरहेको छ, रक्त सञ्चार भइरहेको छ र शरीरले चाहिँ गर्नुपर्ने कामहरू गरिराखेको छ। हामी आफ्नो दैनिक जीवनमा जुन काम गर्छौँ त्यसको लागि शक्ति कहाँबाट आयो, सबै कुराहरू थाहा पाइसकेपछि अब यो शरीर सम्बन्धी एउटा प्रज्ञा उत्पन्न हुन्छ। त्यसकारण भनियो प्रज्ञा प्रस्फुटित हुन्छ। र शरीर सम्बन्धी मात्रै प्रज्ञा होइन, अब शरीरसँग सम्बन्धित, हाम्रो दैनिक जीवन व्यवहारसँग सम्बन्धित, यो बुद्धि विवेकसँग सम्बन्धित, हाम्रो चित्तसँग सम्बन्धित, मनसँग सम्बन्धित यावत कुराहरू त्यहाँ महसुस हुन्छ। र यी कुराहरू भगवान् बुद्धले भन्नुभएको कारणले मात्रै हामीले मान्नुपर्ने भन्ने छैन। तपाईँ हामीले आफैले अनुभव गरेर, आफैले परीक्षण गरेर, निरीक्षण गरेर हेर्न सक्छौँ र आफ्नो अनुभूतिमा, आफ्नो अनुभवमा त्यसलाई उतार्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, भगवान् बुद्धको शिक्षा कुनै पनि बिना आधारको र बिना प्रमाणित चाहिँ केही पनि भन्नुभएको छैन। सबै कुरालाई हामीले परीक्षण गरेर, निरीक्षण गरेर, त्यसलाई जाँचेर आफ्नो बुद्धिको कसीमा घोटौँ, आफ्नो अनुभवको कसीमा घोटौँ, आफैले अनुभव गर्न सक्ने खालका यी कुराहरू उहाँले बताउनु भएको छ। त्यस कारणले पनि बुद्धको शिक्षालाई अहिले पश्चिमी जगतमा धेरै मानिसहरूले चाहिँ स्वीकार गरेको, धेरै मानिसहरूले अङ्गीकार गरेको र धेरै मानिसहरूले पछ्याएको हामी पाउँछौँ। तर विडम्बना मान्नुपर्छ, भगवान् बुद्ध जन्मनु भएको देश हाम्रो नेपालमा हामी नेपालीहरूले बुद्धको शिक्षालाई त्यति गम्भीर रूपमा, गहन रूपमा अध्ययन गर्ने धेरै कम मात्रामा चाहिँ पाउँछौँ। बुद्ध नेपालमा जन्मिएको भनेर चाहिँ अनेक प्रकारका नारा जुलुस गरेर प्रचार प्रसार गर्छन्, तर बुद्धको शिक्षा के हो भन्ने कुरातिर प्रचार प्रसार चाहिँ अत्यन्तै न्यून हामीले पाउँछौँ। यो एउटा विडम्बना मान्नुपर्दछ। दर्शक महानुभावहरू, भगवान् बुद्धका यस्ता राम्रा राम्रा शिक्षाहरू, व्यावहारिक शिक्षाहरू, जुन कि अकाट्य शिक्षाहरू, अकाट्य नियमहरू, अकाट्य प्रमाणहरू जुन उहाँले दिनुभएको थियो आजभन्दा 2500-2600 वर्ष अगाडि, ती कुराहरू अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, त्यत्तिकै प्रभावशाली छ र त्यत्तिकै व्यावहारिक छ। दर्शक महानुभावहरू, यसरी बुद्धले शिक्षा दिनुभएको शिक्षालाई यो चिन्तन मनन नगर्दाखेरि, अध्ययन नगर्दाखेरि, त्यसलाई व्यवहारमा प्रयोग नगर्दाखेरि
अहिले देशमा चाहिँ एक प्रकारको भाँड भैलो मचिरहेको छ। सबैलाई सत्ता चाहिने, सबैलाई पैसा चाहिने, सबैलाई पद चाहिने, अनि देशको हालत बेहाल किन भयो त भन्दाखेरि यस्ता कुराहरूको ज्ञानको अभावले गर्दाखेरि। यदि यो शरीरको जुन स्वभावलाई थाहा पाएर त्यसको अनित्यतालाई, त्यसको दुःख स्वभावलाई र त्यसको अनात्म स्वभावलाई राम्ररी थाहा पाएको भए यो पैसा पद आदिको पछि लागेर त्यसको लागि चाहिँ खिचातानी गरेर यस्तो चाहिँ भाँड भैलो चाहिँ म छिन्दैन थियो दर्शक महानुभावहरू। तसर्थ बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि संसारको यथार्थ स्वभावलाई जान्न, बुझ्न, सिक्न र प्रयोगमा ल्याउन त्यसले सिकाउँछ र आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने त्यो सिद्धान्त त्यहाँ आउँछ। आफै मै मात्रै खाउँ, मै मात्रै लाउँ, अरू सबै भाडमै जाओस् भनेर त्यस्तो शिक्षा कुनैमा पनि छैन। उहाँले देशना गर्नुभएको 82,000 धर्मस्कन्धहरू छन्। उहाँका शिष्यहरूले देशना गर्नुभएको 2,000 धर्मदेशनाहरू छन्। जम्माजम्मी 84,000 धर्मस्कन्धमा हामीले कुनै धर्मस्कन्धमा पनि त्यस्तो अन्याय स्वभावको, आफू मात्रै खाने, आफू मात्रै लाउने त्यस्तो स्वभावको र यो संसार दुःखबाट मुक्त हुने ज्ञान नभएको कुनै देशना पनि हामीले पाउँदैनौँ। तसर्थ दर्शक महानुभावहरू, यसरी यो अंगुत्तर निकायको एकक निपातको 19औं वर्ग जसलाई कायगता सती वग्गो भनेर भनियो, त्यसमा भएका 37वटा सूत्रमध्ये 13 र 14 को सूत्रको मैले यहाँलाई संक्षिप्तमा जानकारी गराएँ र 13 मा चाहिँ यो कायगता सती भावना गर्दाखेरि, वृद्धि गर्दाखेरि प्रज्ञा प्रस्फुटन हुन्छ। प्रज्ञा, बुद्धि, विवेक पनि भन्न सकिन्छ र त्यसै गरेर स्कन्द रहित निर्वाणको निम्ति हुन्छ। अब स्कन्द रहित निर्वाण भनेर चाहिँ यहाँ शब्द आयो। स्कन्द भनेको समूह र त्यसलाई पञ्चस्कन्धलाई छोटकरीमा स्कन्द पनि भनिएको हो र पञ्चस्कन्द भनेपछि यो रूप भयो र चित्तको प्रवृत्तिहरू, चित्त साथै चित्तका प्रवृत्तिहरू, यसलाई संक्षिप्तमा भन्दाखेरि पञ्चस्कन्ध, जसमा रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान आउँछ र त्यो पञ्चस्कन्धबाट रहित र सक्स्कन्ध भन्दाखेरि अरू माने जति पनि समूह छ, यो रूपको समूह, रूपको समूहलाई चाहिँ विश्लेषण गर्दाखेरि 28 प्रकारका रूपहरू आउँछ र नाम भनिन्छ। नाम भनेको चित्त, चेतसिक, चित्त माने मन भयो र त्यो मनमा उत्पन्न हुने विभिन्न प्रकारका मनोवृत्तिहरू त्यसलाई चेतसिक भनियो र यसरी चित्त संक्षिप्तमा 89 प्रकारका, विस्तृतमा 121 प्रकारका र चेतसिक 52 प्रकारका, यसरी सबैको समूहलाई स्कन्द भनियो र अघि निवेदन गरे छोटकरीमा यसलाई पञ्चस्कन्द भनिन्छ। त्यो स्कन्दबाट अलग भएको निर्वाणको निम्ति हुन्छ। के हुन्छ त? यो शरीरलाई ध्यान दिँदाखेरि। आदरणीय दर्शक महानुभावहरू, र निर्वाणको विषयमा पनि धेरै चर्चाहरू भइसके। छोटकरीमा बुझ्दाखेरि यो दुःखबाट रहित अवस्था र पुनर्जन्मबाट छुटकारा पाएको अवस्थालाई निर्वाण भनिन्छ। त्यसकारण त्यो स्कन्द रहित, कुनै प्रकारको त्यसमा न नाम हुन्छ, न चित्त हुन्छ, न चित्तका मनोवृत्ति हुन्छ, न रूप हुन्छ, कुनै पनि स्कन्धबाट रहित भएको, अलग भएको निर्वाण। हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो आफ्नै शरीरलाई हेरेर, शरीरभित्र भएका अवयवहरूलाई हेरेर, त्यो पनि 32 प्रकारका जुन छन्, त्यसलाई हेर्दै हेर्दै त्यसको स्वभावलाई जान्दै जान्दै, त्यसको अनित्य स्वभाव, दुःख स्वभाव र अनात्म स्वभावलाई जान्दै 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 गयौँ भने हामीले यहीँको यहीँ नै यो स्थायी शान्ति भनेको जुन निर्वाण हो त्यसलाई साक्षात्कार गर्न सक्छौँ। कति महत्त्वपूर्ण कुराहरू छन्। सुन्दाखेरि, पढ्दाखेरि एकदम सरल साधारण जस्तो लाग्छ, तर त्यसको सन्देश अथवा त्यसभित्रको आनिशंस, त्यसको प्रतिफल कति
महत्त्वपूर्ण छ आदरणीय दर्शक महानुभावहरू। यसरी यो कायगटा सटी वर्गको 37 सूत्रमध्ये 13-14को चाहिँ यो मैले जानकारी गराएँ। अब 15 नम्बरमा अथवा 15औं सूत्रमा चाहिँ के आइरहेको छ, भिक्षुहरू हो एउटा धर्म अथवा यो कायगटा सटी ध्यानलाई भावनालाई अभ्यास गर्नाले वृद्धि गर्नाले अनेक धातुको ज्ञान हुन्छ। अब यहाँ अनेक धातुको ज्ञान हुन्छ भन्ने विषय आयो। धातु भन्नाले मैले पहिले पनि यहाँलाई निवेदन गरेँ, यो अहिलेको वर्तमान अवस्थामा धातु भन्नाले अङ्ग्रेजीमा मेटल भनिन्छ अथवा वीर्य धातु पनि, वीर्यलाई पनि धातु भनिन्छ। तर आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले प्रयोग गर्नुभएको भाषामा यो धातु भन्नाले स्वभाव, आफ्नो स्वभावलाई धातु भन्छ। र यहाँ अनेक धातुको कुरा आयो भन्नाले यसले के जनाउँछ, धातु एउटा मात्रै होइन, पक्कै पनि पहिलो चतुर्महाभूत अथवा यसलाई चतुर्महाभूत पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु। अब यो पृथ्वी, आपो, तेजो, वायुको पनि मैले यहाँलाई जानकारी गराएको थिएँ। अब पृथ्वी भन्नाले यो माटो भनिन्छ, वास्तवमा माटो होइन। यो जुनसुकै वस्तुको पनि, जुनसुकै पदार्थको पनि कडा अथवा नरम स्वभावलाई पृथ्वी धातु। त्यसै गरेर यो विषय माने विभिन्न प्रकारका वस्तुलाई एक ठाउँमा संयोजन गर्ने, ढिक्का पार्ने र बगेर जाने जुन स्वभाव हो त्यसलाई आपो धातु अथवा जल धातु भनियो। र जति पनि तातो अथवा चिसो त्यसलाई अग्नि धातु भनियो। र जति पनि हलनचलन हुन्छ, यताउति सर्नेलाई वायु धातु। अब त्यसलाई बुझ्नको लागि छोटकरीमा माटो, आगो, पानी, यो हावा भनेर पनि बुझ्ने गरिन्छ। वास्तवमा त्यो डाइरेक्ट सिधा कुरा गर्दाखेरि बुझ्नको लागि हुन सक्ला, तर त्यसको यथार्थ ज्ञान अथवा यथार्थ त्यसको अर्थ चाहिँ यसरी कडापन, नरमपन पृथ्वी धातु, त्यो आफ्नो स्वभाव। त्यसै गरेर संयोजन, ढिक्का पार्ने आपो धातु, तातो अथवा चिसो अग्नि धातु र हलनचलन गर्ने, यताउति गर्ने वायु धातु। यो चारवटालाई चतुर्महाभूत भनेर भनिन्छ। यो एक प्रकारको धातु भयो। त्यसै गरेर यो चक्षु जुन छ नि, आँखा, यसलाई पनि चक्षु धातु भनेर भनिन्छ। यो चक्षुले, यो आँखाले देख्ने जति पनि विषयवस्तु छ त्यसलाई रूप धातु। त्यसै गरेर सुन्ने जुन कान हो, कानभित्रको जुन सुन्ने चाहिँ पसाड हो त्यसलाई पनि श्रोत धातु भनेर भनिन्छ। र त्यसको विषयवस्तु भनेको जति पनि शब्दहरू छन्, जति पनि आवाजहरू छन् त्यसलाई शब्द धातु भनेर भनियो। यसै गरेर यो पाँचैवटा इन्द्रियको आफ्नो आफ्नो नाम जसलाई धातु भनियो र आफ्नो विषयवस्तुलाई, विषयवस्तुका क्षेत्रहरूलाई पनि धातु भनियो। त्यसै गरेर चक्षु धातु, रूप धातु, श्रोत धातु, शब्द धातु, घान, यो सुँघ्ने घान धातु, गन्ध धातु, वासना जति छ। त्यसै गरेर जिह्वा धातु र रस धातु, स्वाद आउने। अनि काय धातु, फोठब धातु, त्यो काय पसाद माने सबैको आफ्नो आफ्नो हिसाब माने त्यो प्रयोग हुने किसिमबाट चाहिँ नामहरू फरक हुन्छ। जस्तो चक्षु पसाद, चक्षु आयतन, चक्षु धातु, विभिन्न प्रकारले चाहिँ नाम दिइएको छ। अब यहाँ धातुको कुरा आएको कारणले मैले यसलाई धातुको रूपमा यहाँमा प्रस्तुत गरेँ। र यसरी धातु एउटा मात्रै होइन, अनेक प्रकारका धातुहरू छन् र त्यो अनेक प्रकारका धातुको ज्ञान हुन्छ। कति बेला? जति बेला हामीले आफ्नै शरीरको यो जुन अवयवहरूलाई, यी 32 कोठासहरूलाई, आफ्नै शरीरको स्वभावलाई हामीले चाहिँ भावना गऱ्यौँ, त्यसको वृद्धि गऱ्यौँ भने ती कुराहरूको ज्ञान हुन्छ। दर्शक महानुभावहरू, त्यसै गरेर 16औं सूत्रमा भगवान बुद्धले भन्नुहुन्छ
यी कार्यगटासटी ध्यान गर्दाखेरि नाना धातुको पनि ज्ञान हुन्छ। अब 15औं सूत्रमा चाहिँ अनेक धातुको कुरा आयो, अनि 16औं सूत्रमा नाना धातुको कुरा आयो। र अनेक धातु र नाना धातुमा एउटै हो कि फरक हो भन्ने कुरा हामीलाई चाहिँ जिज्ञासा लाग्नु स्वाभाविक हो। र अनेक धातु मैले अघि भने चतुर्महाभूत एक प्रकारको भयो, चक्षु धातु एक प्रकारको भयो, रूप धातु अर्को प्रकारको भयो। यसरी थरीथरीको प्रकारलाई अनेक धातु भनियो भने एउटै प्रकारको धातु पनि फेरि विभिन्न किसिमबाट चाहिँ त्यहाँ उत्पन्न हुन्छ। जस्तो अघि यहाँहरूलाई जानकारी गराएँ चक्षु धातु, र चक्षु धातु मात्रै होइन, त्यहाँ चक्षु विज्ञान धातु पनि उत्पन्न हुन्छ। र कति बेला भन्दाखेरि त्यो आँखाले कुनै विषयवस्तु रूपलाई देख्यो भने, देख्यो भन्ने जुन मनमा उत्पन्न हुन्छ, देखेको भन्ने जुन ज्ञान उत्पन्न हुन्छ अथवा थाहा पाउने जुन छ त्यसलाई कन्सियसनेस अथवा विज्ञान भनियो। जुनसुकै अब जस्तो यहाँ मैले क्यामेरा देखिराखेको छु, यो मेरो आँखा चक्षु धातु भयो, त्यसले देखेको यो जुन रूप क्यामेरा रूप धातु भयो। तर त्यो क्यामेरा देख्यो भन्ने जुन मनबाट चाहिँ थाहा पाइयो नि, त्यसलाई चक्षु विज्ञान धातु, आँखाले देख्यो भन्ने जान्ने कुरा। दर्शक महानुभावहरु, यसरी एउटै प्रकारको धातु पनि विभिन्न प्रकारको हुन्छ। चक्षु धातु, चक्षु विज्ञान धातु, त्यसै गरेर सोट धातु, सोट विज्ञान धातु, घान धातु, घान विज्ञान धातु, जिह्वा विज्ञान धातु, काय धातु, काय विज्ञान धातु, मन धातु, मनको मन धातु, मनोविज्ञान धातु। यसरी एउटै धातु पनि विभिन्न किसिमबाट आउने हुनाले यसलाई नाना प्रकारको, अघि अनेक प्रकारको छुट्टा छुट्टै भयो, चतुर्महाभूत छुट्टै, चक्षु धातु छुट्टै, त्यसै गरेर सोट धातु छुट्टै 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 विषयवस्तु भयो, रूप धातु, शब्द धातु छुट्टै छुट्टै विषयवस्तु भयो। तर एउटै विषयवस्तुको पनि विभिन्न प्रकारको स्वरूप, यसलाई नाना धातु भनेर हामीले बुझ्न सक्छौं। आदरणीय दर्शक महानुभावहरु, यी सबै विशेष गरेर यो प्राविधिक शब्द प्रयोग भएको कारणले बुझ्न यहाँहरूलाई अलिकति कठिनाइ पनि हुन सक्ला। त्यसको लागि म क्षमा चाहन्छु। र यहाँहरूले कुनै पुस्तकहरूबाट, कुनै शब्दकोशहरूबाट पनि यसको ज्ञान लिन सक्नुहुन्छ। र यसरी यो कायगटासटी वर्गको 37 वटा सूत्रमध्ये 15 र 16 को चाहिँ यहाँलाई यति जानकारी गराउँदै आजको एपिसोडको समय सकिएको संकेत पाएको कारणले म बिदा हुन चाहन्छु। ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। भवतु सब्ब मङ्गलम्।